कोविड-19 टेस्ट भनेको चाहिँ यस्तो टेस्ट हो जसलाई चाहिँ हामीले दुई प्रकारले गर्न सकिन्छ। एउटा भनेको आरटीपीसीआर भयो, दोस्रो भनेको चाहिँ कोभिड एन्टिजेन टेस्ट भनेर हुन्छ। पिसिआर भनेको चाहिँ अब मोर सेन्सिटिभ टेस्ट भयो होइन। अहिलेको सिचुएसन हेर्दै जाने हो भने चाहिँ कोभिड-19 केसहरू चाहिँ एकदम बढ्दो क्रममा छ। कोभिडको केस बढेको हुनाले चाहिँ प्रत्येक ल्याबमा चाहिँ गएर पिसिआर गरिराख्नलाई चाहिँ सम्भव हुँदैन, किनभने यसको रिपोर्ट आउनलाई नै हामीलाई 5-6 घन्टाको टाइम लाग्छ। अनिखेरि जुन चाहिँ यो आरटिपिसिआर भनेको हो, यसलाई चाहिँ स्ट्यान्डर्ड ल्याब नै चाहिन्छ टेस्ट गर्नको लागि भनेदेखि हामीहरूको यो कोभिड एन्टिजेन चाहिँ फिल्डमै गर्न मिल्यो कि, फिल्डमै घरमै बसी बसिकन टेस्ट गर्न मिल्यो। त्यही भएर चाहिँ छोटो समयमा रिपोर्ट आउने पनि भयो, 15-30 मिनटमा यसको रिपोर्ट आउँछ। त्यही भएर चाहिँ मोर इफेक्टिभ चाहिँ कोभिड एन्टिजेनलाई नै लिइन्छ अहिलेको कोभिड बढ्दो क्रममा हेर्ने हो भने चाहिँ। कोभिड-19 भयो सङ्क्रमित व्यक्तिसँग सम्पर्कमा आएको 3-4 दिनसम्ममा हामीले कोभिड एन्टिजेन टेस्ट गर्दाखेरि चाहिँ यसमा रिपोर्टहरू चाहिँ राम्रोसँग आउने चान्सेस हुन्छ, अथवा हामीलाई पहिल्यैदेखि सिम्टोमेटिक छ, मलाई सिम्टम देखाइरहेछ, मलाई गाह्रो भइरहेको छ भनेर भन्दाखेरि चाहिँ सिम्टम देखाएकै 3-5 दिनसम्ममा चाहिँ हामीले कोभिड एन्टिजेन गराउँदाखेरि चाहिँ बेटर हुन्छ। यदि तपाईँले घरमै कोभिड एन्टिजेन टेस्ट गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले मुख्य ध्यान दिनुपर्ने कुराहरू भनेको चाहिँ डब्लुएचओले रिकमेन्ड गरेको छ छैन, एफडिएले रिकमेन्ड गरेको छ छैन, अथवा एमओएचपीले रिकमेन्ड गरेको छ छैन, त्यो ध्यान दिनु पऱ्यो। प्लस तपाईँले त्यो रिएजेन्टको डेट याद गर्नु पऱ्यो, डेट एक्सपायरी डेट हेर्नु पऱ्यो, त्यो एक्सपायर छ छैन, एक्सपायर छ भने स्ट्रिक्टली त्यसलाई एभोइड गरिदिनु होला। टेस्ट गर्ने टाइममा चाहिँ हामीहरूले खाना भएन, ड्रिङ्क गर्नु भएन, र स्मोकिङहरू त स्ट्रिक्टली अभोइड नै गर्नुपर्ने हुन्छ। जुन चाहिँ हामीले स्याम्पल कलेक्सन गर्छौँ, स्वाब कलेक्सन गर्छौँ नेजोफेरेन्जियलबाट, त्यो स्वाबलाई चाहिँ म पछि गर्छु भनेर राखिराख्दाखेरि चाहिँ कन्टामिनेसन हुने चान्सेसहरू चाहिँ धेरै हुन्छ। सो त्यसलाई चाहिँ हामीले स्वाब कलेक्सन गरेकै टाइममा चाहिँ इमिडिएटली नै रन गर्दाखेरि चाहिँ बेटर हुन्छ। त्यो गर्नुभन्दा अगाडि चाहिँ हामीले हाम्रो हातहरू पुरै सेनिटाइज गर्नुपर्ने हुन्छ, हामीले प्रपर ग्लोभ्सहरू लगाएर एक ठाउँमा प्रपर एउटा एरिया मेन्टेन गरेर अनि देन आफू एक ठाउँमा बसेर प्रोसेस गर्दाखेरि ठिक हुन्छ। हामीहरूको एउटा टेस्ट किटमा चाहिँ हामीले पाउने भनेको चाहिँ त्यसमा एउटा बफर एक्सट्रेक्सन ट्युब भनेर हुन्छ, प्लस त्यही बफर एक्सट्रेक्सन ट्युब भएकै हाम्रो जुन चाहिँ किट आउँछ त्यसमा चाहिँ हाम्रो ट्युब होल्डर पनि त्यसमै एट्याच हुन्छ हो, अनि त्यसमै हाम्रो बफर टिप पनि हुन्छ। हामीले जब नेजल स्वाब कलेक्सन गर्छौँ त्यो स्वाब कलेक्सन गर्दाखेरि चाहिँ लेस देन 2.5 सेन्टिमिटर जति चाहिँ एउटा नाकमा घुसाउने, अनि त्यसपछि चाहिँ टाउको चाहिँ हाम्रो 70 डिग्रीसम्म टिल हुनु पऱ्यो, अनि खेरि घुसाइसकेपछि त्यही स्वाबले चाहिँ अर्को नाकमा 5 चोटिसम्म रोटेट गर्ने। त्यो स्वाब लिएर चाहिँ हाम्रो बफर एक्सट्रेक्सन ट्युब जुन चाहिँ दिएको हुन्छ त्यसमा चाहिँ अलरेडी बफर हुन्छ, त्यसमा चाहिँ हामीले चाहिँ त्यो स्वाब राख्ने, राखिसकेपछि देन 5 चोटि रोटेट गर्ने। रोटेट गरिसकेपछि त्यसको ट्युबको मुनिपट्टि हाम्रो फ्लेक्सिबल रबर टाइपको ट्युब हुन्छ, त्यहाँनिर थिचेर चाहिँ थिच्दै रोटेट गर्दै गर्ने, त्यस्तै थिच्दै रोटेट गर्दै त्यो स्वाबलाई निकालेर डिस्कार्ड गरिदिने, अनि हामीहरूलाई चाहिँ त्यसलाई चाहिँ अर्को बफर टिपले चाहिँ क्लोज गर्ने, त्यसको क्याप बन्द गरिदिने। बन्द गरिसकेपछि चाहिँ हामीहरूको एउटा किट आउँछ, त्यसमा चाहिँ स्पेसिमेन ओइल भनेर हुन्छ, त्यो स्पेसिमेन ओइल जहाँ लेखेको छ त्यसमा चाहिँ हामीले 3-4 ड्रप्स जति चाहिँ त्यो स्याम्पल हाल्नु पऱ्यो। स्याम्पल हालिसकेपछि चाहिँ हामीले 15-30 मिनट जति चाहिँ वेट गर्नुपर्ने हुन्छ, अनि 15-30 मिनट पछि चाहिँ हामीले रिजल्ट अब्जर्भ गर्दाखेरि चाहिँ कन्ट्रोल भन्ने र मार्जिन गरेको ठाउँमा यदि एउटा रेड लाइन आयो भने त्यो चाहिँ नेगेटिभ भयो, कन्ट्रोलमा प्लस टेस्ट भनेर टी भनेर लेबल गरेको हुन्छ, दुइटैमा रेड मार्जिन आयो भने चाहिँ त्यो टेस्ट चाहिँ हाम्रो पोजिटिभ भन्ने बुझिन्छ। इनकेस कन्ट्रोलमा आएन, टेस्टमा मात्रै आयो भने चाहिँ त्यो किट नै इन्भ्यालिड छ, यो किटले राम्रो काम गरिरहेको छैन भनेर बुझिन्छ, अनि कन्ट्रोल र टेस्टमा पनि दुवैमा पनि आएन भने पनि त्यो टेस्ट किट इन्भ्यालिड भन्ने बुझिन्छ, र हामीले फेरि त्यो टेस्ट चाहिँ दोहोऱ्याएर गर्नुपर्ने हुन्छ। हामीहरूले टेस्ट गर्दाखेरि चाहिँ हामीहरूको मेन टाइम भनेको चाहिँ 15-30 मिनटसम्म चाहिँ हामीले त्यो टेस्टलाई चाहिँ अब्जर्भ गर्नुपर्ने हुन्छ। अब कहिलेकाहीँ चाहिँ कसैले के गरिदिनुहुन्छ भन्दाखेरि चाहिँ 15 मिनट त हुने भनेर बिचमै नेगेटिभ आयो भने, कन्ट्रोलमा मात्रै आयो भने नेगेटिभ भनेर गरिदिनुहुन्छ, त्यस्तो चाहिँ हामीले गर्नु भएन। फुल टाइमसम्मलाई चाहिँ हामीले अब्जर्भ गरिदिनुपर्ने हुन्छ, कहिलेकाहीँ राख्दै लास्टसम्म पनि त्यसले रियाक्सन गरेर चाहिँ पोजिटिभ आउन सक्ने चान्सेसहरू हुन्छ। टेस्ट पोजिटिभ आयो भने चाहिँ हामीहरूले चाहिँ होम आइसोलेसन बस्नुपर्छ, चाहिने प्रिकसन
प्रिकसन्सहरू अप्नाएर डिस्टेन्स सोसियल डिस्टेन्स मेन्टेन गरेर चाहिँ बस्नुपर्ने हुन्छ। हामीहरूको यो कोभिड एन्टिजेन टेस्टमा चाहिँ हामीहरूको फल्स पोजिटिभ भन्दा पनि फल्स नेगेटिभ आउने चान्सेस हुन्छ। इनकेस तपाईँको कोभिड पोजिटिभ आयो भने चाहिँ तपाईँलाई स्वतः थाहा भइहाल्यो तपाईँ कोभिड पोजिटिभ भएको व्यक्ति हुनुहुन्छ भनेर थाहा भयो, तपाईँ इन्फेक्टेड हुनुहुन्छ भनेर थाहा पाउनुभयो भने तपाईँलाई कोभिड 19 देखेको छैन, कोभिड 19 नेगेटिभ आइदियो तै पनि मलाई सिम्टम छ भनेदेखि चाहिँ एकचोटि कन्फर्मेटिक टेस्ट कन्फर्म गर्नलाई चाहिँ हामीले कन्फर्मेटिक टेस्ट भनेर चाहिँ आरटिपिसिआर गर्नै पर्ने हुन्छ। हामीहरूले अब टेस्टको प्रोसिजरहरू सबै गरिसकाउँछौँ, त्यसपछि चाहिँ हामीले एउटा जिप लक ब्यागभित्र चाहिँ यो गरेको किटहरू अनि त्यसपछि बफर एक्सट्रेक्सन ट्युबहरूदेखि लिएर सबै राम्रोसँग डिस्कार्ड गर्नुपर्ने हुन्छ।